Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरुलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा. हामी चाहिँ अहिले इक्वेसन एन्ड इनइक्वालिटी भन्ने च्याप्टर पढिरहेको छौं र इक्वेसन एन्ड इनइक्वालिटी मा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ इक्वेसन को एप्लिकेसन अफ इक्वेसन भन्ने टपिक को एक्सरसाइज सल्भ गराउँदै थिए. हामीले यो भन्दा अगाडि क्वेशन नम्बर 5 को ए र बी 5 सम्म सकायौं. अब हामी क्वेशन नम्बर 6 देखि सुरु गर्छौं है. ल क्वेशन नम्बर 6 मा हेर्नुस् त के भन्दै छ. 6 को ए है. यहाँ के भनेको छ भन्दा 1/5 part of a pole is inside the mud भनेर भनेको छ है. मड भित्र छ रे. अनि 2/3 part is inside the water and the remaining length of 10 meter is above the surface of water. Of the water. अब के भनेको छ find the length of the pole. पोल को चाहिँ लेन्थ पत्ता लगाउनुहोस् भनेर भनेको छ है. अब यसमा हामीले के गर्न सकिन्छ त भन्दा पहिला सुरुमा कुरा बुझौं है. के भन्न खोजेको हो भन्दाखेरि हामीसँग एउटा पोल छ. ल यो हाम्रो एउटा पोल भयो है. ल यस्तो खालको पोल छ है. यो पोलमा के भनेको छ 1/5 part is inside mud. ल यो मड भयो है. हिलो हैन. 1/5 part चाहिँ के भित्र छ हिलो भित्र छ भनेको थियो नि त. यो भयो है. अनि त्यसपछि के भनेको छ and the remaining length of 10 meter is above the surface of water भनेको remaining हैन पहिला यो 2/3 केही भाग चाहिँ केमा छ inside the water पानीमा छ. केही भाग चाहिँ पानीमा छ रे. यसरी यो भयो पानीमा. 2/3 part चाहिँ पानीमा भनेको छ है. ल यो भयो पानीमा है. अब अर्को कुरा के छ त यहाँनेर 10 meter above the surface of water. यो 10 meter यो भनेको 2/5 part. यो भनेको 2/3 होला. यो चाहिँ 1/5 part. अब हामीले पत्ता लगाउनु पर्ने टोटल लेन्थ कति हो. हामीले यसलाई x सपोज गरौँ. यो x मिटर अग्लो छ अथवा यसको लेन्थ x मिटर हो भनेर सपोज गरौँ. यदि त्यस्तो हो भनेदेखि के हुने भयो त हियर सुरुमा लेट x बी द लेन्थ अफ पोल भनेर सपोज गरौँ. लेन्थ अफ पोल. देन यदि x भनेको लेन्थ अफ पोल हो भनेदेखि के हुने भयो त पार्ट इनसाइड मडमा भएको पार्ट कति हो 1/5 अफ टोटल लेन्थ. यो भनेको के भयो 1/5 टाइम्स अफ भनेको टाइम्स टोटल लेन्थ भनेको x. इनसाइड वाटरमा भएको चाहिँ कति भयो 2/3 part of total length.
अफ टोटल लेन्थ है भनेको के भयो त 2/3 अफ टोटल लेन्थ भनेको के भयो x भयो है अब हामीले के भन्न सक्यौ यसलाई 2x/3 भनेर भन्न सकियो यस्तो हो भनेदेखि अर्को चाहिँ के छ पार्ट अबोभ सर्फेस भनेको कति छ 10 मिटर अब हामीले के भन्न सक्यौ त देन यो सबैलाई जोड्दाखेरि टोटल लेन्थ थाहा हुने हो यो भनेको अबोभ सर्फेस यो भनेको पानी भित्र यो भनेको मड भित्र यो टोटल भनेको के हो x हो और 10 प्लस यो दुईटालाई जोड्नु पर्यो हैन 3 र 5 को चाहिँ कति हुन्छ 15 हुन्छ भने पछाडी is equals to x or 10 plus 10m 10x होला 3x/15 is equals to x अब यो दुईटालाई जोड्दाखेरि कति आउँछ 10x plus 3x/15 is equals to x or यतापट्टि जोड्दाखेरि प्लस 13x भनेको यो क्रस मल्टिप्लाई गर्दाखेरि 15x अब यो 13x लाई यता लग्दाखेरि के हुन्छ 150 भनेको भयो 1515x minus 13x or is equals to 2x or 2x is equals to 150 or x is equals to 150/2 is equals to 75 से हाम्रो आन्सर आयो ल यसरी हामीले सल्भ गर्छौं अब यो भइसकेपछि हामी नेक्स्ट क्वेशन सल्भ गरौं नेक्स्ट त्यो 150 भयो है त्यहाँको 10 150 13 15x अनि त्यहाँबाट उता ल ठीक छ अब हामी नेक्स्ट क्वेशन सल्भ गरौं नेक्स्ट क्वेशन के छ B number मा Biswant had some money अब उले के भनेको छ यहाँनेर he spent 3/5 part of his money to buy goods for his birthday 3/4 part of his money goods for his birthday 1/5 part of money he gave to his sister and the rest of ₹40 he gave to his mother अब क्वेशन के छ भन्दा how much money did he
have it first. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि पहिला सुरुमा विश्वन्त ह्याड सम मनी, विश्वन्तसँग केही पैसा थियो है। ल मानिलिउँ केही पैसा थियो, यसको 3/4 पार्ट चाहिँ उसले कसलाई दियो? सिस्टरलाई। ए हैन, यो त बर्थडेको लागि, यो बर्थडेको लागि है। अनि त्यसपछि 1/5 पार्ट चाहिँ बल्ल सिस्टरलाई। त्यस पछाडि बाँकी रहेको पैसा चाहिँ कसलाई? 40 रुपैयाँ चाहिँ मदरलाई। अब भन्नु पर्यो उसँग यो टोटल अमाउन्ट कति थियो भनेर। यसलाई हामीले x सपोज गरौँ त ल। लेट x बी द मनी, he had it first। यो हामीले सपोज गरेको है। ल यो भइसके पछाडि क्वेसनले के भनेको छ? फर बर्थडे, बर्थडेको लागि के भनेको छ त? 3/4 पार्ट चाहिँ उसले बर्थडेको लागि खर्च गर्यो, सामान किन्यो। अफ टोटल है, यो भनेको के भयो? 3/4 टाइम्स टोटल अमाउन्ट x सपोज गरेको छौँ है हामीले। यो भयो है। अब सिस्टरको लागि फर सिस्टर, सिस्टरलाई उसले कति दियो? 1/5 पार्ट अफ टोटल अमाउन्ट। यो भनेको 1/5 पार्ट लाई मैले यस्तो लेख्नु, यस्तो गरौँ न, अफ भनेको टाइम्स भयो, टोटल अमाउन्ट x भयो, यो भनेको x/5 भयो। अब हामीलाई अर्को के चाहियो? अर्को के छ? फर मदर, मदरलाई उसले कति दिएको छ? फर मदर इक्वल्स टु 40 रुपिज। अब नाउ उसको टोटल अमाउन्ट भनेको x भनेको के भयो? उसले 40 रुपैयाँ मम्मीलाई दियो। 1/5 अफ x भनेको उसले सिस्टरलाई दियो र 3x/4 चाहिँ उसले केमा खर्च गर्यो? त्यो चाहिँ उसले आफ्नो बर्थडेको लागि खर्च गर्यो। अर x भनेको के भयो त? x भनेको 40 प्लस यो दुईटालाई जोडौँ पहिला, x टाइम्स 4, यहाँ एलसीएम 20 आउँछ त्यही भएर है। 3x टाइम्स 5 or x is equals to 40 plus 4x/20 plus 15x/20। अब यो दुईटालाई जोड्न त मिल्यो। और x is equals to 40 plus 4x plus 15x/20। यो भइसके पछाडि अब अर्को हामीले के भन्न पाइयो त? और अब यतापट्टि पनि जोड्न सकिन्छ। x equals to 40 times 20 plus 19x/20 or x is equals to x times 20 क्रस मल्टिप्लाई इज इक्वल्स टु कति भयो? यसलाई यता लगाउँ। और 800 or x equals to 800 भनेपछि उसँग पहिला सुरुमा चाहिँ 800 रुपिज रहेछ भन्ने कुरा थाहा भयो है। ल अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 7 को ए। If 3/4 part of the distance between two places is 45 kilometer, distance between two places is 45 kilometer, find the distance between the places. Distance between the places. अब यहाँ के छ कुरा भन्दाखेरि 3/5 पार्ट एउटा कुनै टोटल डिस्टेन्स दुईटा ठाउँ बीचको ए र बी भनौँ हैन। एउटा ठाउँ बीचको
टोटल डिस्टेन्स भनेको x सपोज गरौँ ल x सपोज गरौँ अब के भनेको छ 3/4 पार्ट 3/4 पार्ट भनेको लगभग यति यति हुन्छ है यो भनेको चाहिँ टोटल डिस्टेन्स है अब यसको 3/4 पार्ट भनेको चाहिँ कति हो रे 45 हो रे भने यो भनेको x टोटल डिस्टेन्स कति भनेको छ यसको लागि हामीले के भन्न सक्छौं त हियर uh, 3/4 part of total distance is equals to कति 45 किलोमिटर अब यहाँनेर मैले x सपोज गरेको छु नि त त्यही भएर माथि लेखौं let x be the total distance अब के भन्न पाइयो त or 3/4 times x is equals to 45 किलोमिटर 4 लाई क्रस मल्टिप्लाई अनि त्यसपछि यो 3 लाई तल 3 times 15 times 4 60 किलोमिटर ल यो चाहिँ हाम्रो आन्सर भयो है ल यो पनि भयो अब यसपछि अर्को क्वेशन छ क्वेशन नम्बर बी यहाँ के भनेको छ भन्दाखेरि 2/5 part of the total number of students of a school are girls. If there are 240 boys, find the number of girls. अब यसलाई हामीले दुई तीन तरिकाले गर्न सकिन्छ एउटा भनेको चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि let x be the total students है अनि त्यसो हो भनेदेखि के भयो त 2/5 पार्ट चाहिँ यहाँनेर के छ गर्ल्स छ 2/5 के को 2/5 अफ टोटल स्टुडेन्ट्स भनेको के भयो 2/5 अफ टोटल स्टुडेन्ट्स कति टोटल स्टुडेन्ट्स त हामीले x सपोज गरेको छौं यो भयो गर्ल्स को अब बोइज को 240 टोटल स्टुडेन्ट्स भनेको के हुन्छ टोटल स्टुडेन्ट्स भनेको बोइज प्लस गर्ल्स हो और टोटल स्टुडेन्ट्स भनेको फेरि x पनि हो हामीले सपोज गरेको हो बोइज 240 गर्ल्स 2x/5 240 times 5 plus 2x/5 क्रस मल्टिप्लाई गर्दाखेरि 1200 plus 2x अब यो 2x लाई यता लगाउँ त और 5x minus 2x is equals to 1200 or 3x equals to 1200 or x is equals to 1200 by 3 भनेको 400 भनेपछि टोटल नम्बर अफ स्टुडेन्ट्स 400 रहेछ हामीलाई चाहिएको के हो नम्बर अफ गर्ल्स हो गर्ल्स भनेको कति छ 2x/5 छ is equals to 2 times 400/5 यो भनेको 80 हो यो भनेको 160 हाम्रो आन्सर भयो है ल 160 जना चाहिँ त्यहाँनेर के रहेछन् त्यहाँनेर गर्ल्सहरु रहेछन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ ल आज हामी यति नै गर्छौं यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई यहाँनेर अझै अरु प्रब्लमहरु छ क्वेशन नम्बर 8 9 10 त्यो प्रब्लमहरु सल्भ गराउँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्यांक यू